तरकारी र फलफूलमा विषादीले सर्वसाधारण बिरामी भई अस्पताल धाउने अवस्था बढिरहेको छ। तैपनि सरकारले तरकारी र फलफूलमा विषादी रोक्न कुनै पहल गरेको छैन। स्वदेश होस् या भारत र चीनबाट आएका तरकारी र फलफूल नै किन नहोन्, विषादी चेक जाँच नगरी सहजै बिक्री वितरण गर्न दिदा सर्वसाधारणको स्वास्थ्यमा खेलवाड भइरहेको छ। एक रिपोर्ट। सरकारले छिमेकी मुलुक भारतबाट नेपालमा भित्रिने तरकारी फलफूलमा विषादी मापन गर्नका लागि कुनै पहल नै गर्न सकेको छैन। पटक पटक भारतबाट आयात गरिने तरकारी फलफूलहरूमा विषादी मापन गर्नुपर्ने आवाज उठे पनि सरकारले हालसम्म कुनै ठोस कदम चाल्न नसकेको हो, जसले गर्दा सर्वसाधारणको स्वास्थ्यमा गम्भीर प्रकृतिका रोगहरू लाग्ने खतरा बढेको छ। भारतबाट आयात गरिएका तरकारीमा अत्याधिक मात्रामा विषादी प्रयोग हुने गरेको थाहा भए पनि उपभोक्ताहरू बाध्य बनेर विषादयुक्त तरकारी खान परिरहेको बताउँछन्। लाग्दैन, अहिले सबै विषादी नै विषादी मिसिएको छ। विषादी परीक्षण गरेर खान पाए हाम्रो स्वास्थ्यमा अलि राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। सरकारले नि यसतिर चाहिँ ध्यान दिनुपर्ने जस्तो देखिन्छ। अब अहिले त जे खाना नि डर मर्दो छ, तातो पानीमा नहाली खान डर हुन्छ। अब रोगै छ, अब सबै अब देशै प्रदूषित भइसकेको छ। काठमाडौँ अब प्रदूषित सहरमा गर्ने छ, तीमाथि तरकारी नि प्रदूषण सबै अब दूषित हुन्छ। अब यो दूषित चाहिँ परीक्षण गरेर खान पाए स्वास्थ्यमा अलि सुधार हुन्थ्यो कि भन्ने। जता जताबाट ल्याए पनि तपाईँको सरकारले अब खासै केही नै गर्दैन, अनि जसले जता गरे पनि जति विषादी हाले पनि केही प्रब्लम छैन। तर अब खानेलाई चाहिँ दैनिक उपभोक्तालाई चाहिँ धेरै नै मार परिरहेको छ। बेच्नेलाई त अब उनीहरूलाई पैसा आउँछ, बेच्छ, किन्नेले पनि अब सस्तो पाउँछ, किन्छ। तर दैनिक उपभोक्तालाई चाहिँ धेरै नै मार परिरहेको छ। जनताहरूले अब तपाईँको कहिले तरकारीहरू नेपालीले नै खेती गरिरहेको हुन्छ, उनीहरूको चाहिँ कुहिएर इन्डियाबाट आइराखेको हुन्छ। यहाँको किसानहरू त्यत्तिकै गरेर गुन्द्रुकको भावमा तरकारी बेच्नु परिरहेको हुन्छ। भारतबाट आउने विषादयुक्त तरकारी नेपालमा उत्पादन भएको तरकारी भन्दा सस्तो पर्न जान्छ। महँगीको मारमा परेका जनताहरू सस्तोमा तरकारी पाउँदा विषादयुक्त तरकारी खाने गर्छन्। सरकारले नेपालमा भित्रिने तरकारीमा विषादीको मात्रा परीक्षण गर्न कुनै पहल कदम चालेको देखिँदैन, जसको कारण पनि जनताहरू दैनिक घातक रोगको शिकार बनिरहेका छन्। र पोलिसी नीतिगत कुरामा हामी चाहिँ कमजोरी छौँ। त्यसैले हामीले आफ्नो देशमा अर्ग्यानिक बनायौँ भने हामीले अर्को देशको चाहिँ नन अर्ग्यानिक छ नि, रासायनिक छ, त्यो कसले किन्छ? इन्डियाबाट आएको अहिले चाहिँ के छ भने इन्डियाबाट आएको टमाटर भनेपछि तपाईँको चाहिँ व्यापारीको चाहिँ कृषकहरू सस्तो हुन्छ भने त्यही किन्न चाहन्छ। तर उनीहरूलाई यो थाहा छैन कि यस्तो विषादी हालेको तरकारी खाँदाखेरि, गोली बनाएर खाँदाखेरि हाम्रा बालबच्चा, हाम्रा चाहिँ आमा बाबुबाहरूको बुढा वृद्ध आमाबाबुहरूको विभिन्न भित्र चाहिँ अङ्गहरूमा नोक्सान गर्छ भने उहाँहरूलाई चाहिँ थाहा छैन। आफूहरूले बेचिरहेको तरकारीमा विषादी छ भन्ने थाहा हुँदा हुँदै पनि बेच्नुपर्ने व्यापारीहरूको बाध्यता छ। सरकारले नै विषादी परीक्षण गर्न कुनै पनि पहल नगरेपछि व्यवसायीहरू जस्तो तरकारी आउँछ त्यस्तै बेच्नु परिरहेको भन्दै गुनासो गर्छन्। अब यस विषयमा यस्तो हो, अब पोहोर पनि विषादी चेक गर्ने भनेर सरकारले तपाईँको एकचोटि कुरो मात्रै निकाल्या हो, होइन, काम गरेन, होइन, एक दुई दिन यसो तपाईँको परीक्षण गरे जस्तो नि गर्यो, त्यसपछि भनेको तपाईँको अब इन्डियाबाट पुरै विषादी मिसिया तरकारीहरू त आइरहेको छ। हामी चाहिँ जस्तो आयो त्यस्तै बेच्ने हो, हामीले परीक्षण गर्ने हामी चाहिँ मेसिन पनि छैन, होइन, हामीले त अब यो जस्तै यो बोडीमा कति विषादी छ के छ सपोज, होइन, भ्यान्डामा कति विषादी छ त्यो त हामीलाई त थाहा हुँदैन नि त एउटा कुरो। भारतबाट आयात हुने र स्वदेशका तरकारीमा सरकारले विषादीको मात्रा परीक्षण गर्न सक्नुपर्छ। प्रधानमन्त्री बन्न नपाउँदै भारत जान खुट्टो उचालेका प्रधानमन्त्री प्रचण्डले भारतलाई विषादयुक्त तरकारी नेपाल प्रवेश गर्न नदिन भन्न सक्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट।